दर्शक महानुभाव सलोन बस्नेत र करिश्मा केसीको विवाहले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा निकै नै उत्साह थपेको छ प्राय जस्तो सबै चलचित्रकर्मीको उपस्थिति रहेको सलोन बस्नेत र करिश्मा केसीको विवाह तीलाई शुभकामना दिनलाई प्राय जस्तो सबै कलाकार कर्मीहरू उपस्थित भएका थिए तर त्यस विवाहमा विशेष ध्यान भने अनमोल केसीतिर गएको थियो यहाँलाई याद गराइदिउँ अनमोल केसी र सलोन बस्नेतले एउटै मुभी होस्टेलबाट आफ्नो चलचित्रको करियर सुरु गरेका थिए उनीहरू मुभीभन्दा पनि बाहिर एकदमै मिल्ने साथीहरू हुन् उनीहरू बच्चादेखि नै एकअर्कालाई राम्रोसँग चिन्ने गर्दथे हुन त पछिल्लो समय कतिपय अन्तर्वार्तामा सलोन बस्नेत र अनमोल केसीले एकअर्काको मित्रताको बारेमा खुलेरै प्रशंसा गरेका छन् तर उनीहरूको यो मित्रता सलोन बस्नेत र करिश्मा केसीको विवाहमा झन् धेरै देख्न पाइयो अनमोल केसीले आफ्नो एकदमै बिजी सेड्युल लाई त्यागेर भए पनि सलोन बस्नेतको विवाहमा उपस्थित जनाएका थिए अनमोल केसीले आफ्ना पिता भुवन केसीसँग विवाहमा उपस्थिति जनाएका थिए सलोन बस्नेत र करिश्मा केसीको विवाह काठमाडौँको चन्द्रगिरी हिल्समा भएको थियो पछिल्लो समय अनमोल केसी आफ्नो आउने मुभी छड्के दुईको छायाङ्कनमा निकै नै व्यस्त रहेका थिए उनी व्यस्त भए तापनि सलोन बस्नेतको विवाहमा भने उनले उपस्थिति जनाएका थिए हालाकि उनको पार्टीमा भने अनमोल केसीको उपस्थिति देखिएन सलोन बस्नेत र करिश्मा केसीको विवाहको पार्टीमा भने भुवन केसी वर्षा रावत पूजा शर्मा जस्ता कलाकारको बाक्लो उपस्थिति रहेको थियो अनमोल केसीको आउने मुभी छड्के दुईको छायाङ्कन लगभग लगभग सकिएको अवस्थामा छ उनको मुभी फागुनमा रिलिज हुने तयारीमा रहेको छ